शेयर सम्बन्धी सम्पूर्ण जानकारी दिने नेपाल स्टक मार्केट च्यानलमा तपाईँलाई स्वागत छ। आज मैले यस भिडियो मार्फत 2078 साल कार्तिकसम्म बोनस घोषणा गर्ने वाणिज्य ब्याङ्कहरूको बारेमा जानकारी लिएर आएको छु र कुन वाणिज्य ब्याङ्कले कति बोनस घोषणा गरेको छ र तिनीहरूको विगतको हिस्ट्रीसहित कुन चाहिँ ब्याङ्क तपाईको लागि उत्कृष्ट ब्याङ्क बन्न सक्छ बोनसकै आधारमा मात्रै हेर्ने हो भने र 5 वर्षसम्मको उनीहरूको बोनस हिस्ट्रीको आधारमा मैले यहाँ थोरै विश्लेषण गर्ने प्रयास गरेको छु र मैले यहाँनिर चाहिँ त्यसको प्राविधिक विश्लेषण नगरिकन सामान्य बोनसको आधारमा कुन चाहिँ ब्याङ्कले कतिको बोनस दिइरहेछ र कतिको स्टेबल उसको बोनस छ, रेट तलमाथि भइरहेछ कि छैन, यही विषयमा मैले सामान्य जानकारी दिन खोजेको मात्रै हो। नेपालमा जम्मा रहेको वाणिज्य ब्याङ्कको 26 वटा वाणिज्य ब्याङ्कमध्ये 2078 साल कार्तिकसम्म बोनस घोषणा गर्ने ब्याङ्कको सङ्ख्या 21 रहेको छ रे। बाँकी 5 वटा ब्याङ्कले चाहिँ पनि बोनस घोषणा गरेका छैनन्। त्यसमध्ये एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, सिसिबिएल, सिबिएलहरू छन्। त्यस्तै एनसिसिबी पनि हो र त्यसमध्ये बाँकी रहेको मध्ये एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले राम्रै बोनस दिन्छ कि 15% भन्दा बढी दिन्छ कि भन्ने आशा रहेको छ भने अन्य ब्याङ्कले त्यति धेरै बोनस दिने आशा गरिएको छैन। र अब यहाँ हेरौँ कुन चाहिँ यसपालिको सबैभन्दा धेरै बोनस घोषणा गर्ने ब्याङ्क भनेको नबिल ब्याङ्क रहेको छ, जो सधैँ टपमा रहने ब्याङ्क हो। यसपालि बोनस डिभिडेन्ड 33.6% घोषणा गरेको छ। यो क्यास डिभिडेन्ड होइन, यो चाहिँ सेयर बोनस हो। बोनस सेयर 33% र क्यास कर प्रयोजनको लागि 4.4 गरेर जम्मा 38% टोटल डिभिडेन्ड घोषणा गरेको छ। त्यस्तै 2 नम्बरमा यसपालि आएको छ हिमालयन ब्याङ्कले 21.38% बोनस डिभिडेन्ड र क्यास डिभिडेन्ड 4.62% गरेर जम्मा 26% घोषणा गरेको छ। र 3 नम्बरमा आएको छ सानिमा ब्याङ्क लिमिटेड, जसले 17% बोनस घोषणा गरेको छ। यो बाँकी क्यास डिभिडेन्ड भनेको कर प्रयोजनको लागि मात्र हो। त्यस्तै नबिल ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडले 14% घोषणा गरेको छ। यसपालि नेपाल ब्याङ्क लिमिटेडले वर्षै पछि बोनस घोषणा गरेको देखिँदैन 5 वर्षको उसको बोनस हिस्ट्री हेर्दाखेरि। तैपनि यसपालि बोनस 17% राम्रै 3 नम्बरमा आएको छ बोनस घोषणा गर्ने ब्याङ्कमध्ये। र प्राइम कमर्सियल ब्याङ्कले 16% बोनस घोषणा गरेको छ। त्यस्तै सानिमा ब्याङ्कले 17%, नेपाल ब्याङ्कले 17% र प्राइम ब्याङ्कले 16% घोषणा गरेका छन्। 3 नम्बरमा सानिमा ब्याङ्क आएको रहेछ र 4 नम्बरमा नेपाल ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्क भनेको 5औं नम्बरमा बोनस घोषणा गर्ने मध्ये। र 6औं नम्बरमा रहेको छ सिटिजन्स ब्याङ्क लिमिटेड, जसले जम्मा 16%, बोनस सेयर 12% र 3% क्यास डिभिडेन्ड गरेर जम्मा 16%। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क जो हिमालयन ब्याङ्कसँग मर्जरमा पनि जाँदैछ, यसले 16% जम्मा सेयर बोनस घोषणा गरेको छ, जम्मा सेयर 12 र क्यास 3 गरेर। त्यस्तै अर्को रहेको छ एनएमबी ब्याङ्क। एनएमबी ब्याङ्कले भने 15% घोषणा गरेको छ, बोनस डिभिडेन्ड 12% र क्यास 3 गरेर। अर्को रहेको छ एनआइसिएसिआई ब्याङ्क लिमिटेड, जसले 15% को बोनस घोषणा गरेको छ, बाँकी कर प्रयोजनको लागि नगद घोषणा गरेको हो। नेपाल बङ्गलादेश ब्याङ्कले 12% घोषणा गरेको छ। त्यस्तै सिद्धार्थ ब्याङ्कले भने 15%, जसमा 14.25% बोनस हो, बाँकी कर प्रयोजनको लागि नगद। त्यस्तै बिओकेएल ब्याङ्क अफ काठमाडौँले 14%, 10% बोनस सेयर र 4% नगद गरेर। माछापुच्छ्रे ब्याङ्कले 13% बोनस र त्यति र कर प्रयोजनको लागि नगद गरेर 14%। त्यस्तै ग्लोबल आइएमई ब्याङ्कले 10% बोनस सेयर र 3% नगद घोषणा गरेको छ, जम्मा 13%। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 10% बोनस सेयर र 3% नगद घोषणा गरेको छ। त्यस्तै प्रभु ब्याङ्कले 12% घोषणा गरेको छ। मेगा ब्याङ्कले 10% र सेयर र 2% नगद घोषणा गरेको छ। लक्ष्मी ब्याङ्कले भने 8% सेयर र लाभांश र 3% बोनस, क्यास बोनस अथवा 3.5
एभरेस्ट ब्याङ्कले भने यसपालि एकदमै कम बोनस घोषणा गरेको छ। केही वर्ष यता कम बोनस घोषणा गर्दै आएको छ एभरेस्ट ब्याङ्कले। 6% बोनस सेयर दिने भएको छ भने 4.32% नगद दिने भएको छ। अर्को रहेको छ कुमारी ब्याङ्क लिमिटेड 6% बोनस सेयर र 2.67% क्यास। अर्को सनराइज ब्याङ्कले भने 6.65% बोनस सेयर मात्रै दिनुभएको छ र बाँकी 0.35% भनेको यो कर प्रयोजनको लागि गरिएको मात्रै हो। यसरी अहिलेसम्म 21वटा ब्याङ्कमध्ये सबैभन्दा धेरै घोषणा गर्ने ब्याङ्क यहाँनिर रहेको छ। हामीले अघि नै भनिसक्यो नबिल ब्याङ्क जसले 38% यहाँनिर र दोस्रोमा एचबिएल हिमालयन ब्याङ्क 26% र बाँकीले 17 भन्दा कम नै घोषणा गरेका छन्। 17% 20 कुनैले पनि पुर्याएका छन् दुईटा बाहेक। र सबैभन्दा कम भने 6% अहिले आइराखेको छ कुमारी ब्याङ्क लिमिटेड, सनराइज ब्याङ्क लिमिटेड। र डिभिडेन्ड हिस्ट्री हेर्ने भने घोषणा गर्न बाँकी रहेका दुईटा ब्याङ्कहरू सिसिबिएल भनेको सेन्चुरी कमर्सियल ब्याङ्क र अर्को सिबिएल सिभिल ब्याङ्कले पनि 6-7% मै सीमित राख्ने गरेको छ। अब यसपालि हेरौँ कस्तो बोनस घोषणा गर्दो रहेछ। र अर्को अब डिभिडेन्ड हिस्ट्रीहरू मैले ब्याङ्कहरूको ए क्लासको ब्याङ्कहरूको केही उत्कृष्ट ब्याङ्कहरूको मात्र यहाँ लिएर आएको छु। टप ब्याङ्कहरू कुन हुन् भनेर मात्रै। र यसमा मैले चाहिँ मेरो आफ्नो दृष्टिबाट टप 5 ब्याङ्कहरू पनि छानेको छु डिभिडेन्ड हिस्ट्रीको आधारमा। र हामीले सर्ट टर्म लगानी गर्दा 1 वर्षको लागि, 2 वर्षको लागि, 6 महिनाको लागि लगानी गर्दा डिभिडेन्ड हिस्ट्री हेरेर मात्रै पनि हामीले लगानी गर्न सक्छौँ। जसको डिभिडेन्डहरू कतिको स्टेबल छन्, कति दिइरहेछन्, धेरै पनि दिनु पर्यो, अर्को चाहिँ स्टेबल पनि दिनु पर्यो। 1 वर्ष धेरै अर्को वर्ष थोरै गर्दै आयो भने त्यो पनि त्यति राम्रो मानिँदैन। स्टेबल छ भने त्यो राम्रो मान्न सकिन्छ लगानीकर्ताको हिसाबले। र यहाँनिर सबैभन्दा 1 नम्बरमै आउँदो रहेछ नबिल ब्याङ्क। यो सबैले सर्वस्वीकार्य हो जसको 5 वर्षको हिस्ट्री भनेको यो सबभन्दा यसपालिको 38% र गत वर्ष 35, त्यसको अर्को वर्ष 34, 48 त्यसै गरी 5 वर्षको हेर्दाखेरि 38, 35, 34, 34, 48 गरेर यसले डिभिडेन्ड दिएको देखिन्छ। र मैले यसलाई चाहिँ ऱ्याङ्किङमा 1 नम्बरमै राखिदिएको छु। त्यस्तै अर्को रहेको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क जसको डिभिडेन्ड हिस्ट्रीको आधारमा हेर्ने हो भने त यो धेरै हो, तर 1 वर्ष यसले 100% बोनस सेयर दिएको कारणले मात्रै यो धेरै देखिएको। यसलाई मैले कुनै पनि ऱ्याङ्किङमा राखेको छुइनँ। तर डिभिडेन्ड हिस्ट्रीको आधारमा 5 वर्षको जोड्दाखेरि चाहिँ 5 वर्ष अगाडि यसले 105% बोनस दिएको कारणले यो धेरै देखिएको छ। अर्को रहेको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। यसको डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ। 16% यसपालि हो भने गत वर्ष 18, त्यसको अघिल्लोमा 19, अर्को 40 गरेर दिएको छ। यसलाई मैले 2 नम्बर ऱ्याङ्किङमा राखेको छु। 2 नम्बर 3 नम्बर किन राखेँ भन्ने पनि म एकछिनमा भन्छु। र नेपाल एनएमबी ब्याङ्कलाई मैले 3 नम्बरमै राखेको छु जसको डिभिडेन्ड हिस्ट्री राम्रो छ, धेरै राम्रो। 15% यसपालि, गत वर्ष 16, त्यसको अर्को वर्ष 35, अघिल्लो वर्ष 30, 15 गर्दै यसले पनि राम्रो डिभिडेन्ड दिइराखेको छ। अर्को हिमालयन ब्याङ्कले यसपालि 26 दियो भने गत वर्ष 20, त्योभन्दा अघिल्लो वर्ष 22, अघिल्लो वर्ष 15 र 26 गरेर यसको पनि डिभिडेन्ड हिस्ट्री राम्रो छ। र यसलाई मैले 2 नम्बरमै राखेको छु नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्कलाई। अब यिनीहरू सम्भवतः नेपालको सबैभन्दा ठुलो ब्याङ्क पनि हुँदैछन्। 2 जना मर्जरमा जाँदैछन् दुईटा, र डिभिडेन्ड राम्रै दिन्छ कि भन्ने आशा पनि गर्न सकिन्छ। र मैले चाहिँ एडिबिएल भनेको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, कृषि ब्याङ्कले यसपालि बोनस घोषणा अहिलेसम्म गरि नसकेको भए तापनि बोनस डिभिडेन्ड हिस्ट्री धेरै राम्रो छ यसको पनि, र स्टेबल पनि देखिन्छ। धेरै तल माथि भएर देखिँदैन र घट्दै गएको पनि देखिँदैन। यसलाई मैले 4 नम्बरमा राखेको छु। गत वर्ष 15, त्यसको अघिल्लो वर्ष 30, त्योभन्दा नि अघिल्लो वर्ष 21 र त्योभन्दा नि अघिल्लो वर्ष 5 वर्षको हेर्दा 21, 30, 15 हुँदै आएको छ। यसपालि पनि 20%सम्म दिन्छ कि भन्ने आशा गर्न सकिन्छ। नभए पनि 15सम्म दिनै पर्ने हो। यसलाई मैले 4 नम्बरमा राखेको छु ऱ्याङ्किङमा। र इबिएल एभरेस्ट ब्याङ्क लिमिटेडको पनि डिभिडेन्ड हिस्ट्री राम्रो हुँदै पनि यसलाई मैले टप 5 भित्र राखिनँ, किनकि यहाँ हिस्ट्रीहरू 5 वर्ष अगाडि यसको थियो 34%, त्यसपछि 4 वर्ष अगाडि 20मा झऱ्यो, त्यसपछि 3 वर्ष अगाडि 25 पुर्याए, अनि अर्को 2 वर्षसम्मको अहिले यसपालि र गत वर्षको 10%मा सीमित छ। भनेपछि यो
डिभिडेन्ड उसले दिने हिस्ट्री चाहिँ स्टेबल छैन, तलमाथि भइराखेकोले यसलाई मैले नम्बरिङ चाहिँ गरिनँ। तर एभरेस्ट ब्याङ्क पनि राम्रो ब्याङ्क मध्येको टप 10 कै ब्याङ्क हो नेपालको लगानी गर्नको लागि। अर्को प्राइम ब्याङ्कलाई मैले 4 नम्बरमा राखेको छु एडिबिएल सँगै। यसको पनि डिभिडेन्ड हिस्ट्री एकदमै स्टेबल छ। 5 वर्ष अगाडिदेखि ल्याउँदै गर्ने हो भने पछाडिबाट 27, त्यसपछि 16, 16, 15, 16 गर्दै डिभिडेन्ड हिस्ट्री स्टेबल भएकोले मैले यसलाई 5औँमा राखेर चौथोमा राखेँ, एडिबिएल सँगै बराबर भनेर राखेँ। यो मेरो आफ्नो व्यक्तिगत बुझाइ मात्र हो, यसमा तपाईले आफ्नै तरिकाले बुझ्न पनि सक्नुहुन्छ। र ग्लोबल आइएमई ब्याङ्क र एनआइसी एसिया ब्याङ्कको डिभिडेन्ड हिस्ट्री एकदमै स्टेबल देखिन्छ। यो बराबर नै बाढ्दै आएको छ र अहिलेसम्म डिभिडेन्ड हिस्ट्री राम्रै भएकोले मैले यिनीहरूलाई दुईटालाई 5औँ नम्बरमा राखेँ। र बाँकी पनि राम्रै ब्याङ्कहरू छन्, जस्तै बिओकेएल ब्याङ्क अफ काठमाडौँ, यो एसबिएल, सिद्धार्थ ब्याङ्क, सानिमा ब्याङ्क राम्रो ब्याङ्क मध्येको मानिन्छ, यो टप 10 कै ब्याङ्क मानिन्छ। नेपाल बङ्गलादेश ब्याङ्क, सिटिजन्स ब्याङ्क र अर्को चाहिँ नेपाल ब्याङ्कको चाहिँ यसलाई 3 वर्ष मात्रै सरासर बोनस दिन थालेको। 5 वर्षको हिस्ट्री हेर्दाखेरि उसले 2 पटक नदिएको देखिन्छ भने सिटिजन्सले 1 पटक नदिएको देखिन्छ। र नेपाल ब्याङ्कको पनि राम्रै आइरहेछ, 25%, 16, 17। तर त्योभन्दा अगाडि चाहिँ 3-4 वर्ष अगाडि, 5 वर्ष अगाडि कुनै पनि डिभिडेन्ड दिएको थिएन। त्यही भएर यसलाई मैले टप 5 मा राख्न सकिनँ। तैपनि नेपाल ब्याङ्कलाई पनि राम्रै ब्याङ्क मानिँदै आएको छ। यसको राम्रो नै सबै रहेको छ। अब टप 5 मा मैले कुनलाई राखेँ भने नबिल ब्याङ्क 1 नम्बरमा मैले राखेँ। त्यस्तै इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्क दुईटालाई 2 नम्बरमा, र यो त सम्भवतः 1 नम्बरमा आउने खालको ब्याङ्क हो, हुन चाहिँ, तर आउला नआउला। एनएमबी ब्याङ्कलाई मैले 3 नम्बरमा राखेँ भने एडिबिएल र पिसिबिएल प्राइम र कृषिलाई मैले 4थो नम्बरमा राखेँ। र अर्को एनआइसी एसिया र ग्लोबल आइएमईलाई 5औँ नम्बरमा राखेँ। र राम्रो ब्याङ्कहरूमध्ये यो बिचमा भएको एभरेस्ट ब्याङ्क लिमिटेड, माथि 2 नम्बरमा भएको स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेड, एनआइसी एसिया, ब्याङ्क अफ काठमाडौँ, यो एसबिआई, सानिमाहरू राम्रो ब्याङ्कहरू हुन्। सानिमा पनि राम्रो ब्याङ्कको रूपमा आइराखेको छ। तर तपाईले लगानी गर्दा आफ्नो हिसाबले, आफ्नो ढङ्गले लगानी गर्नुहोला। र डिभिडेन्ड खानकै लागि भए यी टप 5 डिभिडेन्ड दिने ब्याङ्कहरूमा र स्टेबल रहेको, यसलाई चाहिँ घटबढ नगरिकन बराबर हुँदै ल्याएको ब्याङ्कहरूमा लगानी गर्नुभयो भने तपाईले राम्रो डिभिडेन्ड लिन पाउनुहुन्छ भन्ने मेरो विचार हो। र यति भन्दै आजलाई चाहिँ यहाँ बिदा हुन्छु। हस्त, धन्यवाद।